नमस्कार, म लोक तथा दोहरी गायक भीम पौडेल। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ परेली फिल्म्सको युट्युब च्यानल। यसलाई लाइक, कमेन्ट अनि सब्सक्राइब र सेयर गर्न नबिर्सनुहोला। सब्सक्राइब गरिसकेपछि नजिकै रहेको घन्टी बटमलाई पनि थिच्न नबिर्सनुहोला। हस् धन्यवाद। नमस्ते, म लोक तथा दोहरी गायिका देवी आले। तपाईँहरू हेर्दै हुनुहुन्छ परेली फिल्म्सको युट्युब च्यानल। यसलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिन नभुल्नुहोला र साथमा रहेको घन्टीलाई पनि बजाइदिनुहोला। Bareilly Flames, fully entertainment. Bye.
रिस उठ्दै आउँछ फोन गर्यो कि केटाले उठाउँछ खुब सोझी बनेर थर्काउँथ्यो है कोस्त भनेर चिनेको औली बरु कुन सँग हिनेको साह्रै ठुलो पल्टिन्छ तिम्रो दाइ हेलो हाई साह्रै
सँग भेट भाछ फेरि नि मन त थियो मायामा बेरिनि छ माया सँग मन उडी गाछ त के कारणले मन चञ्चल भाछ त छ माया तिम्रै भनी मनका कुरा बुझिन्न नभनी समय छन् दिलमा बस्दा कोही होला रिसाउने समय छैन मन्मा मन्मी साउनी दिलमा बस्दा कोही होला रिसाउने समय छैन लेकै मा कुरा त्यसैमा टुनी मति प्रभुनी कहिले
भन्दा कोही नजिकै भनेर हिँड्थे देवी मेरै हो भनेर छ माया सनामा तिम्रा घरमा उनकी त नमान्ने छ माया सनामा।